हाई एवरीवन नमस्ते हजुर हाला मेरो च्यानलमा धेरै धेरै स्वागत छ यो चाहिँ हाफ स्वेटर हो लेडिजको पुरै देखाउँदा चाहिँ यस्तो छ हाफ स्वेटर यो चाहिँ अगाडिको पार्ट हो र यो चाहिँ पछाडिको भाग हो यो ठुलो नै छ पछाडिको भागमा मैले 132 घरबाट थालेको र अगाडिको चाहिँ 77 दुई पाटोमा त्यस्तो गरेर बनाएको छु ठुलो साइजको स्वेटर र यो स्वेटर बुनेर कम्प्लिट त भइसकेको छ र आज म चाहिँ हजुरहरूलाई यो भिडियोमा जस्तै मैले यो पाटो सिलाउन बाँकी छ जोड्न बाँकी छ यताको मैले जोडिसकेको छु हजुरहरूलाई यो जोड्न सिकाउनेछु र यसमा चाहिँ मैले छड्के गोजी छ कि है यसमा यस्तो गोजी छ यो चाहिँ म हजुरहरूलाई राख्न सेयर गर्दैछु हामीले स्वेटरहरू बुनेर कम्प्लिट पुरा बुनिसकेर पनि लास्टमा पनि हामीले स्वेटरको खोल्टी है गोजी राख्न मिल्छ त्यही हजुरहरूलाई म सिकाउँदैछु कतिपयले त जानिसक्नु भएको छ होला नजान्नु भएकोहरूलाई चाहिँ हेल्प हुन्छ भनेर मैले यो भिडियो बनाउन थालेको र यो छेउमा यसरी हामीले बुनिसकेर है यो सबै गाँस्दाखेरि नै यो पनि हेसँगै नै जोड्ने हो यस्तो हुन्छ र यो साइडको चाहिँ मैले जोडिसकेको छु भने यो साइडको चाहिँ अब हजुरहरूलाई म देखाउनेछु सेयर गर्दैछु यहाँबाट जोड्नुपर्छ त्यसलाई चाहिँ गोजीलाई चाहिँ यहाँबाट जोड्ने अनि यो दुइटालाई सँगै जोडिदिने हो र खोल्तीको लागि चाहिँ मैले यो बुनेर राखिसकेको हो यो चाहिँ टोटल है यहाँदेखि यहाँसम्म टोटल चाहिँ 30 घरको छ र यो चाहिँ यहाँदेखि यहाँसम्म मैले 70 रो बुनेको छु यतिको लामो भएको छ अनि यसलाई चाहिँ यसरी गाँस्ने हो यो उल्टो साइडमा चाहिँ उल्टो नै पार्ने र यता सुल्टो देखिन्छ नि यसरी देखिने ठाउँमा चाहिँ यो सुल्टो नै देखाउनु पर्छ यसरी गाँसेर यतिको लामो आउँछ मिलाएर गाँस्नुपर्छ र हजुरहरूलाई चाहिँ यस्तै गोजी बनाउँदाखेरि योभन्दा ठुलो या सानो जस्तो हजुरको आवश्यकता अनुसार त्यस्तै बनाउन सक्नुहुन्छ है त यो क्यामेराले गर्दा चाहिँ यो कस्तो फिक्का कलर देखिएको छ रियलमा चाहिँ अलि हरियो छ अनि हजुरहरूलाई यो बुट्टा चाहिँ मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई मन पर्यो भने यो बुट्टा बनाउन पनि म कुनै भिडियो बनाउनेछु र अब चाहिँ यसलाई सिलाउन जोड्न सुरु गरौँ है त जोड्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा यो चाहिँ तल नै हो ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने एकदम मिलाएर के यसरी मैले चाहिँ यहाँ बोर्डरदेखि हजुरहरूले अलि तलैबाट पनि राख्न सक्नुहुन्छ अलि माथिबाट यताबाट पनि जोड्न सक्नुहुन्छ मलाई चाहिँ मैले अर्को चाहिँ यही बोर्डरबाट कि यहाँबाट जोडेको छु जस्तै यहाँ देख्न सक्नुहुन्छ ए यस्तो भएको छ यसरी नै मैले यता पनि बनाउनेछु तल बोर्डर सकिएपछि मैले यहाँबाट जोड्नेछु र यही धागो भएकोले यही धागोले जोड्न सुरु गरौँ मैले चाहिँ यसैमा सियो राखिसकेँ यसैको धागो छ हजुरहरूसँग यो सानो छोटो छ भने चाहिँ बाहिरबाट धागो लिएर गाँस्न सक्नुहुन्छ अनि जोड्ने बेलामा चाहिँ मैले यो बोर्डरबाट सुरु गर्छु र सुरुमा चाहिँ यो छेउको लेभल चाहिँ बराबर हुनुपर्छ है यस्तो नसर्नको लागि केहीले अड्काइदिनुहोस् मैले चाहिँ एक काँटीले अड्काइदिन्छु मिलाएर गर्नुहोला नफुस्किन र दायाँ बायाँ नसर्नको लागि बाङ्गे नहुनको लागि चाहिँ यो अड्काएको केहीले मिलाउन सक्नुहुन्छ र यताबाट सिलाउँदै ल्याए पनि हुन्छ र मसँग चाहिँ धागो यहाँ भएको कारणले मैले चाहिँ यहाँबाट गर्नेछु ठिक्क तन्काउनु होला जहाँसम्म यो आइपुग्छ एकदमै बेसी यस्तो पनि नतन्काउनु ठिक्क जति गर्दा यो आइपुग्छ त्यति नै गर्नु होला अनि यहाँबाट यतिसम्म आइपुगेको छ मैले यहाँबाट गर्दैछु यहाँसम्म
को छेउ छेउ बोर्डर को छेउ यो बोर्डर को छेउ र यो छेउलाई म जोड्दै छु यसरी एउटा एउटा गरेर लिनु यस्तै गर्ने र यो यसको यो बुनेको हामीले घर थालेको छेउ सुरुको छेउ र तलको छेउ र यो यसरी सिलाउनु यस्तै गरी नै सबै जोड्दै जानेछु यसरी नै सिलाउँदै जानु सबैलाई ग्याप नदेखियोस् के के सामान राख्दाखेरि तलबाट नझर्ने गरेर एकुन एउटा एउटा गरेर सबैलाई सिलाउनु होला यसरी नै यहाँसम्म पुगेर हजुरलाई देखाउनेछु मैले चाहिँ सिलाउँदै यहाँ छेउसम्म आइपुगिसकेको छु धागो पनि थोरै बच्यो नछुटाएरै यसरी सिलाउनु छेउसम्म आइपुगेको छ र म यो सिवालाई चाहिँ निकाल्छु अहिले तलको सिलाउँदाखेरि यसलाई काँठा पार्नुपर्छ नत्र भने फुस्किन्छ अब यताको सकियो अब चाहिँ यहाँ माथिबाट पुरै है यही धागो बचेको छ हजुरले अरू कुनै धागो सियोमा राखेर यताबाट गाँस्दै आउन नि सक्नुहुन्छ म चाहिँ यही धागो भएको कारणले यही धागोले फेरि अघि हामीले यहाँ सिलाए जस्तरी नै सेम त्यही तरिकाले यसको छेउमा हाम्रो छेउमा टिप्नु देखाउनेछु यसको लेभल मिलाउनको लागि यो राम्रोसँग तन्काएर म फेरि यता पनि त्यस्तै नै राखिदिन्छु छड्किनुहोस् भनेर यसलाई पनि सिलाइदेऊ यसको चाहिँ छेउमा है छेउमा यसरी टिप्ने यसरी यसको छेउमा हुने गरेर टिप्ने र यहाँको यो बिट र यो बिट र अनि यताको चाहिँ एउटा एउटा घट बनाएर टिप्ने है एउटै लेभलमा टिप्नुपर्छ तल माथि नहुने गरेर यस्तै गरेर यहाँको एउटा अनि यताको एउटा र उताको चाहिँ यही लेभलको है यसरी नै यसलाई र अनि यसलाई फेरि नै यसरी अनि यसैको लेभलमा है यसै गरेर टिप्नु यस्तै गरेर मैले यति बनाएको छु यस्तै गरेर सरर यहाँबाट टिप्ने अनि यता पनि त्यही लेभलमा टिप्ने है र यहाँ छेउसम्म चाहिँ
सिलाए एउटा मात्रै बाँकी छ यसलाई पनि यहाँ गरिदिन्छु ल अब यति चाहिँ सिलाएर सक्यो अब यता पनि त्यसरी नै सिलाउने यताको छेउ यो छेउ र यताको छेउलाई लिएर यसरी यो छेउ र अनि यताको यसरी नै यो फेरि ठिक्कै यसमा आएको हुनुपर्छ मैले सबै गरेको छु अब यति सिलाएर म हजुरहरूलाई फेरि देखाउँछु म यहाँ बिचमा आइपुगेको छु सिलाएर यसरी नै यहाँबाट यस्तै गरी नै सिलाउनुहोस् सबैलाई र यो नराखे पनि अब त मिल्छ लगभग यसलाई म निकालिदिन्छु अप्ठ्यारो भयो त्यही अनुसारले नै फेरि लेबल मिलाएर यसरी नै सिलाउनु अनि यसलाई चाहिँ फेरि एकचोटि मात्रै जान्छ होला छोटो भयो यति मात्रै पुगेन अब गाँच्नै पर्यो हुँदासम्म सिलाउँछु ल यति मात्रै भयो अब यसलाई निकाल्छु र फेरि अर्को धागो जोड्नु पऱ्यो र अर्को धागो यसरी राख्नु यहीँबाट अनि यो चाहिँ नफुस्किनको लागि है यो पनि नफुस्किने मैले गाँठा बनाइदिन्छु गाँठो पारिदिन्छु डबल गाँच्दाखेरि हजुरहरूले नि यस्तै गाँठा पार्नु भयो भने बलियो हुन्छ अनि यसलाई अलिक काटौँला नत्र भए यसलाई यसरी लुकाएर पनि सिलाउनु मिल्छ यसलाई लुकाइदिनु सँगसँगै सिलाइदिने यसो गऱ्यो भने फिनिसिङ राम्रो देखिन्छ होचो चोचो देखिँदैन नत्र भए कैँचीले काट्दा नि हुन्छ गाँठोभन्दा अलि माथिबाट काट्नु है काट्नुभयो भने चाहिँ नत्र फेरि गाँठो फुस्कियो भने यो सिलाको भाग नै फुस्किन्छ यसरी अब हाम्रो कम्प्लिट हुनै लागेको छ ल अब यो सकियो सक्यो यो चाहिँ अनि यता चाहिँ हामीले अघि नै सिलाइसकेको हो र यसलाई चाहिँ यता कतै गाँठो यहीँनिर है गाँठो यस्तो डबल गाँठो बनाउनु बलियोको लागि अझै डबल गर्नु यतिको गाँठो भयो अनि काटिदिनु होला यसरी काटिदिनु यताको त लुक्यो अब हामीसँग यति हाम्रो जोडी है अब यता हेरौँ त यसरी हेर्दा पनि यो त्यस्तो गाँसेको जस्तो देखिएको छैन हल्का निहालेर हेर्दा चाहिँ देखिन्छ अब हामीले यताको साइड मात्रै जोड्न बाँकी छ र यो चाहिँ अहिले गाँस्ने होइन जसरी पनि यो जोड्नै पर्छ भनेर यो हामीले तलैबाट गाँस्ने आउँदा यो तिनवटालाई चाहिँ यसलाई र यसलाई तिनवटालाई चाहिँ एकैचोटि सिलाउँछौँ म हजुरहरूलाई बनाएर देखाउँछु र यसलाई जोडौँ है यो चाहिँ मसँग दुईतिरै धागो रहेछ एउटालाई काटिदिने अनि एउटा चाहिँ हजुरहरूसँग चाहिँ छुट्टै सियोले धागो लिएर यहीँबाट सिलाउनु भयो नि हुन्छ मसँग यो अलरेडी धागो छ त्यही भएर म यही धागोले गर्नेछु
अरे यो छेउ माके सबभन्दा छेउमा टुप्पोमा गाँच्दाखेरि चाहिँ अलि ध्यान दिनुपर्छ। यो चुच्चोहरू यहीँ काटेर नराख्नुहोस् है, काटेर राख्दाखेरि चाहिँ तल पछि उल्टो पारेर सुल्टो पारेर लाउँदा पनि यो चुच्चो देख्यो भने राम्रो देखिँदैन, टुक्रा टुक्री देख्यो भने। त्यही भएर यहीसँग सिलाइदिन्छु। अहिले चाहिँ मैले डबलै लिएँ यहीसँग, माथि चाहिँ सिङ्गलले सिलाउनु, डबलै गर्नुभयो नि हुन्छ। र यो यसको छेउ र उताको छेउलाई लिएँ, अलिक बलियो गरी गर्नु होला है यहाँनिर, दुईचोटि तिनचोटि गरेर। यस्तो हेर्न सक्नुहुन्छ। र यहाँ यसरी सिलाउन चाहिँ है, यो दुई पाटोलाई गाँस्न, जोड्न, सिलाउन जे भने पनि धेरै तरिकाले मिल्छ। मैले चाहिँ धेरै तरिकामध्ये यो तरिकाले म हजुरहरूलाई सिकाउनु छु। यहीँ अघि बनाए जस्तै यता र उताकोलाई जोड्ने हो, यो धेरै तरिकाले बनाउनु मिल्छ। अनि यहाँ देख्नुभएको छ नि यो बिट, यो बिट फेरि यो बिट र अनि यतापट्टिको बिट, यो दुइटालाई चाहिँ जस्तै यतापट्टिको लिनुभयो, यतापट्टिको एउटा अनि उतापट्टिको यसरी दुइटालाई सँगै लिने। अनि यो धागो छैन भने त ठिकै भयो, यो धागो भएको मैले यतासम्म बुन्दै ल्याउँछु, यसलाई बिचमै राखिदिन्छु किनभने यो चुच्चो यता पर्दा राम्रो देखिँदैन भनेर। फेरि त्यसरी नै सिलाउनु है। यहाँ यो यताको यो गाँठो चुच्चो परेको, सरी यताको बिट मारेको भाग र उताको बिट मारेको छेउ छेउको के फेरि यसलाई अनि उताकोलाई यसलाई चाहिँ बिचमा पारिदिउँ। फेरि पनि यताको र उताको आएर बोर्डर सिलाउँदाखेरि चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा, यो बोर्डर हाम्रो चाहिँ यहाँसम्म छ, यसरी हेर्दाखेरि यहाँसम्म छ, यता पनि यहाँसम्म छ। कुनै कुनै बुन्दा पनि तल र माथि सिलाउँदा तल र माथि जस्तै यस्तो भयो भने त अलि राम्रो देखिँदैन। एक त बुन्दा नै हामीले पहिल्यै बराबर हुन्छ र सिलाउँदा पनि फरक पऱ्यो भने तल र माथि भयो भने राम्रो देख्दैन। त्यही भएर यो बोर्डरको इन्डिङकै जहाँसम्म हाम्रो बोर्डर सकिएको छ, यहीँसम्म सकिएको छ र यतापट्टिको चाहिँ यहाँसम्म छ, यसलाई चाहिँ ठ्याक्क बिचमा राखेर यताबाट हेर्दा नि बोर्डर सकेको, यताबाट हेर्दा नि त्यही मिलाएर चाहिँ सिलाउनु होला। तल र माथि भयो भने पनि राम्रो देखिँदैन। र अब चाहिँ यसलाई काटिदिँदा हुन्छ। मैले चाहिँ जहिले पनि यो काटिसकेपछि एकचोटि गाँठो चाहिँ पार्छु बलियो हुनको लागि। यताको भाग र यताको भाग यसरी सिलाउनु होला। धेरै तरिकाले सिलाउन मिल्छ, जोड्न मिल्छ र यो तरिकाले नि सजिलो पनि हुन्छ र बलियो पनि हुन्छ कि। यताको यो र उताको यो यताको र उताको यो दुइटा गरेर सिलाउँदा अप्ठ्यारो हुन्छ भनेर मैले यो झिकिदिन्छु। अब त एउटै लेभलमा मिल्छ यसरी हाम्रो बोर्डरसम्म आइपुगिसकेको छ, लगभग लास्ट नै भइसकेको छ। माथिपट्टि चाहिँ डबलै सिलाउनु भए पनि हुन्छ, सिङ्गलले सिलाउनु भए पनि हुन्छ, बोर्डरमा चाहिँ डबलै गर्नु होला बलियोको लागि। र मैले यता चाहिँ यसलाई काटिदिन्छु, हाम्रो बोर्डरसम्म सकियो। अब माथि मैले सिङ्गलले सिलाउँछु, एउटा यसरी काटिदिनु अनि यताबाट धागो झिक्दाखेरि अलि लामो हुन्छ, लामो भयो
फेरि यसलाई पनि त्यसरी नै लुकाउने अघि जस्तरी र अङ्गिनाको यो यसलाई यसलाई गाँठा पारिदिउँ अप्सनल हो यो चाहिँ हजुरहरूलाई चाहिँ बलियो हुन्छ भनेर मैले तरिका मात्रै भनेको यो काठोहरू पार्नको लागि अनि यो चुच्चोलाई चाहिँ लुकाइदिनु होला अब चाहिँ हामीसँग अघि त दुई पाटो मात्रै थियो भने अब चाहिँ हाम्रो यो खोल्तीको भाग अनि यो बिचको अनि यो तिनवटालाई नै एकैचोटि बुनिदिने है यसरी एउटा दुईवटा तिनवटा तिनवटालाई नै एकैचोटि घाँस्ने यसरी यताको यो बिचको अनि यो यसरी नै घाँसिदिनु फेरि पनि यसरी नै यो हजुर यो पछाडिको यो चाहिँ पछाडिको खोल्टीको भएको यसलाई चाहिँ माथिसम्म सिलाउने होइन है यति आधासम्म सिलाउने हो हेर्दैछौँ सिलाउने तरिका यही नै हो म हजुरहरूलाई चाहिँ यता बिचतिर गएर फेरि देखाउनेछु यहाँसम्म मैले सिलाएर हजुरहरूलाई देखाउनेछु मैले यहाँसम्म सिलाइसकेको छु अब चाहिँ यतिको जति त राख्नुपर्छ ठिकै हुन्छ दुई लाइन जति बुन्छु यहाँ त्यही तरिकाले नै मैले बुन्दै यहाँसम्म आइपुगेको फेरि यसरी नै अब एकपटक बुन्छु यहाँ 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 यसरी र अब यो लास्ट है लास्ट भन्नाले खोल्टीको चाहिँ हात छिराउने ठाउँनिर चाहिँ अन्तिम यहाँनिर पुग्दाखेरि चाहिँ अलिक डबल गर्नुहोस् डल्लो गर्नुको लागि र अब यति तिनवटामा चाहिँ ध्यान दिनुपर्ने कुरा अब यो भनेको हाम्रो यो भनेको हामीले पछि गाँसेको हो पछि गाँसेको भाग अनि यो भनेको हाम्रो पहिलेको के यसैको भाग हो यो चाहिँ अब यो यसलाई छोडेर यसलाई र यसलाई मात्रै सिलाउनु पर्छ एउटा चाहिँ बाहिर देखिनुपर्छ जस्तै हामीले यो दुईवटा सिलायौँ भने चाहिँ यो भाग हाम्रो बाहिर देखिन्छ क्या यस्तो देखिन्छ अनि यसरी राख्न मिल्छ त्यही भएर पछि गाँसेको हामीले खल्तीको पछि गाँसेको यो भागलाई र अनि हाम्रो यो पछाडिको भाग यो अगाडिको भागको यो अगाडिको भागको बिचकोलाई नबुन्ने नसिलाउने है त्यतिकै छोडिदिने सबैलाई अनि अब हामी अघिसम्म तिनवटा बुनेको थियो भने अब चाहिँ दुईवटा तिनवटा सिलाएको थियो भने अब दुईवटा यसलाई र यसलाई मात्रै के हेर्नुहोस् है यसलाई छोडिदिनुहोस् जब हाम्रो हात राख्न ठिक्क हुन्छ भन्ने भएपछि अनि छोडिदिने है यति त हामीले सिलाइकै सकेको छ अहिले म पुरा भएर हजुरहरूलाई देखाउँछु र यसरी बुन्दै जाँदाखेरि अनि माथितिरको पनि याद गर्नु होला तल र माथि नहोस् कि बराबर हुने गरेर यसरी सिलाउँदै जाने यो छोडेर यो दुईवटालाई अघि तिनवटा गरेको थियो दुईवटालाई यताको र उताको यसरी नै सबैलाई हरेक घरलाई सिलाउनु होला है धेरै यसरी माथि ग्याप गर्दा राम्रो हुँदैन जति हुन्छ नजिकै बनाउनु बरु टाढा नगर्नु ग्याप नदेखियोस् यसरी नै Yeah.
यो गाँसेको उताको भागलाई छोडेर यहाँ पनि लास्टमा पनि त्यही गर्नु होला। मिलाएर सिलाउनु त्यही अनुसारले माथिसम्म भ्याउँ है। यहाँसम्म सिलाइसकेको छु। अब काखीको बोर्डर आयो। बोर्डरमा चाहिँ हाम्रो यताको दुईवटा र यताको दुईवटा चारवटालाई अघि नै हामीले गरे जस्तरी नै त्यही तरिकाले चारवटालाई एकैचोटि सिलाउने हो। यसरी दुईतिरकोलाई लिनु होला, भित्र र बाहिरको, यताको पनि भित्र र बाहिरको गरेर यसरी नै सिलाउने हो। माथिसम्म त सिलाइसकेको छु र यही गरेर यसरी चुच्चो पारेर नकाट्नु होला। यसलाई चाहिँ अलिकति तल ल्याउनु भयो भने यो चुच्चो देखिँदैन। जस्तै यसैलाई फेरि दोब्र्याएर सिलाएर अलिकति तल ल्याउनु होला। छेउछेउमा चाहिँ कहिले पनि नकाट्नु। चुच्चो देखियो भने, यस्तो धागोको यस्तो चुच्चोहरू देखियो भने राम्रो देखिँदैन। अब यहाँ त हुन्छ। अब यहीँनिर मैले चाहिँ यसलाई यस्तो डबल गरेर काट्दिन्छु। उल्टोबाट हाम्रो यस्तो भएको छ, सकियो। र हाम्रो स्वेटर चाहिँ रेडी भयो, पुरै कम्प्लिट भयो। तलबाट हेर्दा यस्तो देखिन्छ, यसरी छेउबाट हेर्दा चाहिँ यसको गोजी नै छ जस्तो देखिँदैन, तर पनि गोजी छ छेउबाट। यसरी यो दाहिनेको भयो, अर्को साइडको यस्तो। ल सकियो हाम्रो चाहिँ। र यस्तै गरी नै हजुरहरूले मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र छेउमै रहेको बेलाइकनलाई पनि प्रेस गरिदिनुहोला फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने। र म यस्तै गरी नयाँ नयाँ डिजाइनको भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि हस्त नमस्ते, धन्यवाद।